मोबाइल सेटको आइएमइआई दर्ता प्रणाली अवरुद्ध भएको छ एकैपटक धेरैजनाले आफ्नो मोबाइलको आइएमइआई नम्बर दर्ता गर्न खोजेपछि प्रणालीमा समस्या आएको नेपाल दूरसञ्चार प्राधिकरणले जनाएको छ दूरसञ्चार प्राधिकरणले मोबाइल सेटको गैर कानुनी आयात बिक्री वितरणलाई निरुत्साहन गर्नका लागि दर्ता गर्ने प्रावधान ल्याएको छ जसअनुसार देश बाहिरबाट ल्याएका मोबाइलको आइएमइआई नम्बर अनिवार्य रूपमा दर्ता पर्छ तर सबैले दर्ता गर्न थालेपछि दर्ता प्रणालीमै समस्या आई अवरोध भएको प्राधिकरणले जनाएको छ नयाँ अनुसार आइएमईआई दर्ता नभएका मोबाइल सेट चल्ने छैनन् साउन एक देखि नै यस्ता मोबाइल सेट चलाउन नमिल्ने गरी काम गरे पनि दर्ता प्रणालीमै समस्या भएपछि यो प्रक्रिया रोकिएको छ मोबाइल प्रयोगकर्तामा अनियलता बढेपछि प्राधिकरणले सूचना जारी गरी नियमानुसार आयात भई नेपालमै खरिद गरी चलाएको मोबाइलको आइएमईआई दर्ता गर्नु नपर्ने बताएको छ हाल दर्ता प्रणालीमै समस्या भएकाले विदेशबाट ल्याइएका मोबाइल सेटमा पनि तत्कालका लागि सेवा अवरुद्ध नहुने व्यवस्था मिलाइएको प्राधिकरणले जनाएको छ अवरुद्ध प्रणाली सञ्चालन भएमा भने विदेशबाट ल्याइएका मोबाइलको आइएमइआई नम्बर अनिवार्य रूपमा दर्ता गर्नुपर्नेछ अन्यथा मोबाइलबाट उपलब्ध सेवा सञ्चालन नहुने प्राधिकरणले जनाएको छ साथै नेपालबाटै नयाँ मोबाइल सेट खरिद गर्दा पनि आइएमइआई दर्ता भएको सेट भ्याट भ्याटबिलसहित खरिद गर्न प्राधिकरणले आग्रह गरेको छ यसरी खरिद गर्दा ग्राहकले अर्को कुनै झन्झट पर्ने छैन यस्तै यस्तै थप जानकारीका लागि हाम्रो भिडियोलाई सब्सक्राइब र लाइक गर्नुहोला साथै कमेन्ट र सेयर गर्न नभुल्नुहोला धन्यवाद